राष्ट्रीय परीक्षा बोर्ड ने कक्षा 12 को नतीजा शुक्रवार प्रकाशित करने भएको छ। बोर्ड का प्रवक्ता जंगबहादुर अर्याल ने भोलिसम में नतीजा सार्वजनिक गरिने तैयारी रहेको जानकारी दिएका छन्। गएको भदौ 30 गते देखि असोज 8 गते सम्म सञ्चालन भएको कक्षा 12 को परीक्षा में 3,75,000 परीक्षार्थी सहभागी भएका थिए। त्यस्तै कोविड 19 का कारण परीक्षा दिन नपाएकाहरूले बुधवार देखि परीक्षा दिएका छन्। कोविड का कारण परीक्षा दिन छुटेका 41 विद्यार्थी परीक्षा में सहभागी भएका छन्। ती परीक्षार्थीहरूको परीक्षा फल 10 दिन भित्र प्रकाशित गरिने बोर्डले जनाएको छ।